ओम श्री साईराम। सद्गुण रूपी सम्पत्ति। भगवान बाबाले 18 जनवरी 1985 का दिन अनन्तपुरमा दिनुभएको दिव्य सम्भाषण। जति कोसिस गरे पनि प्लास्टिकको भकुण्डो कहिल्यै डुब्दैन, त्यस्तै मूर्ख मानिसले पनि नैतिक गुणहरूको वास्तविक शिक्षा अँगाल्नै सक्दैन। प्रेम स्वरूपहरू, छात्रा, विद्यार्थीहरू, शिक्षकहरू, हाम्रो विचार र बुद्धि सँगसँगै हामी सबैलाई यो संसारले आफ्नो बन्धनभित्र सीमित गरिरहेको छ। जसरी मुसो चारो खोज्ने क्रममा गन्धबाट लोभिन्छ र आफ्नो स्वतन्त्रता गुमाउँदै खोरमा थुनिन्छ, त्यस्तै मानिस पनि इन्द्रियहरूद्वारा सिर्जित सुख र दुःखमा डुबेर आफ्ना वरिपरिभन्दा बाहिर हेर्न असमर्थ हुन्छ। प्रत्येक मानिसलाई व्यक्ति भनिन्छ। व्यक्ति त्यो हो जसले व्यक्त गर्छ। यसको मतलब अन्तर्निहित देवत्वलाई उजागर गर्ने मानवले नै हो। मानवबाटै प्रेमको पहिचान प्राप्त हुन्छ। त्यसैले प्रत्येक व्यक्तिले एकता नै मानवताको अविभाज्य पक्ष हो भन्ने सत्य बोध गर्नुपर्छ। प्रत्येक व्यक्तिको व्यक्तित्व र पहिचान आआफ्नै हुन्छ, तर केही व्यक्तित्वहरू पथ प्रदर्शक हुन्छन्। वास्तविक शिक्षाले मानिसभित्रको आध्यात्मिक ज्ञानलाई उजागर गर्छ, जसका कारण उसको व्यक्तित्वले उसकै वातावरणलाई प्रज्वलित तुल्याइदिन्छ। वास्तविक शिक्षा त्यो हो जसले व्यक्तिलाई पवित्र बनाउने र मोक्ष प्राप्तिको अवस्थामा पुर्याउने काम गर्छ। पछि गएर त्यो शिक्षित व्यक्तिले अरूलाई समेत बन्धन मुक्त पार्छ। शिक्षा स्वार्थभन्दा पर हुन्छ। प्रत्येक व्यक्ति समाजको अंश भएकोले समाजको उन्नति त्यहाँका हरेक व्यक्तिको शिक्षा र गुणमा निर्भर हुन्छ। शिक्षा भनेको ज्ञान मात्र होइन, शिक्षाको अन्तिम लक्ष्य चरित्र निर्माण हो। जीवनको उद्देश्य सुखी पारिवारिक परिवेशमा मात्र सीमित हुँदैन। त्यो त जीवनको एउटा पाटो मात्र हो, जीवनको अन्तिम उद्देश्य होइन। मानवता शरीर, मन र आत्माको त्रियोग हो। त्यसैले व्यक्तिलाई शरीर र यसको आरामसँगै मानसिक शान्ति र आत्मिक आनन्द पनि आवश्यक हुन्छ। त्यसपछि मात्र जीवनलाई एकीकरणीय जीवन भन्न सकिन्छ। जीवन चुनौतीपूर्ण छ, यसको सामना गर। जीवन खेल हो, खेल। जीवन सपना हो, महसुस गर। जीवन प्रेम हो, आनन्दित बन। एकता भनेको मानवता र देवत्वको एकता हो। त्यो अपरिवर्तनीय पक्षलाई वेदले अक्षर भनेको छ। वर्णमालाका हरेक वर्णलाई पनि अक्षर भनिन्छ। वर्णमालाका विभिन्न अक्षरहरूको संयोजनबाट शब्द, वाक्य र लेखहरू तयार गरिन्छ। यो नै अनेकतामा एकता हो। शब्दहरू बनाउन वा टुक्र्याउन सकिन्छ, तर वर्ण वा वर्णरूपी अक्षरलाई टुक्र्याउनै सकिँदैन। त्यसैले परमात्मा, परमपूज्य देवताको अविनाशी शाश्वत सिद्धान्तलाई नै अक्षर भन्ने गरिन्छ। प्रत्येक व्यक्ति सर्वव्यापी तत्त्वको अंश हो। शिक्षाका विभिन्न शाखाहरू छन्, भौतिक शास्त्र, रसायनशास्त्र, जीव विज्ञान आदि। तर सबै शाखाहरूको साझा शिक्षा आध्यात्मिक शिक्षा हो। यो आन्तरिक र अदृश्य प्रवाह हो। आज भौतिक विज्ञानलाई सबै सुख सुविधाको स्रोत मान्ने गरिएको छ, तर विज्ञानले संसारमा सुखभन्दा बढी दुःख निम्त्याइरहेको छ। प्रत्येक कार्य र वस्तु प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनिबाट प्रभावित हुन्छन्। भौतिक विज्ञान वस्तुको प्रकृति जान्न र सोही अनुरूप त्यसको प्रयोग गर्न मात्र सीमित हुन्छ। यो सृष्टि वा भौतिक संसारको सृष्टिकर्ताबारे मतलब नै गर्दैन। यस कुराको ज्ञान केवल आध्यात्मिक शिक्षाबाट मात्र पाउन सकिन्छ, जुन शिक्षा दोषरहित र भावरहित हुन्छ। प्रणव, शाश्वत सत्य र सर्वशक्तिमान ज्ञान अनासक्त र मौलिक हुन्छन्। यी पक्षहरूको बोध गरिसकेपछि
भौतिक संसारका अन्य वस्तुहरू सामान्य लाग्छन्। कुनै खोजबिनै भौतिक वस्तुहरूको पूर्ण ज्ञान प्राप्त हुन्छ, तर अचेल मानिसहरू अति आधारभूत कुरालाई बेवास्ता गरी भौतिक संसारलाई नै वास्तविक ठान्छन् र यसैतिर झुम्मिरहेका छन्। हामी सपनामा धेरै घरहरू र अन्य वस्तुहरू देख्छौँ, तर जब उठ्छौँ सपनाका सबै वस्तुहरू बिलाउँछन्। सुत्न नजाउन्जेल दिनभरि देखेका कुराहरू सत्य लाग्छ, सुतेर नउठुन्जेल निन्द्रामा ती सबै हराउँछन्। वेदले शरीरसँग सम्बन्धित 25वटा जान्नै पर्ने पक्षहरूको वर्णन गरेको छ। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, पञ्चकोश, पञ्चतन्त्र मात्रा र पञ्चतत्व। त्यस्तै शरीर पृथ्वी, जल, अग्नि, वायु र आकाश यी पञ्चतत्वको सम्मिश्रण हो। यी पञ्चतत्व पनि अन्य 5 तत्वका सम्मिश्रण हुन्। यसरी प्राकृतिक वस्तुका आधारमा पनि 25वटै तत्वहरू छन्। त्यसैले मानिस भनेर चिनिने कुनै पनि शरीर भौतिक वस्तुहरूको उपज हो, जुन परिवर्तन, पतन र विनाशशील छ। भौतिक शरीरभित्र पनि सूक्ष्म शरीर हुन्छ, जसमा 17 तत्वहरू, 5 ज्ञानेन्द्रिय, पञ्चतन्त्र मात्रा, पञ्चकोश, मन र बुद्धि छन्। यी 17 तत्वहरू स्वप्न अवस्थामा पर्दछन्। अदृश्य शरीर तेस्रो पक्ष हो। यसका केवल 2 तत्वहरू मात्र छन्, ती हुन् मन र बुद्धि। जब यी 2 अदृश्य तत्वहरू ब्रह्माण्डीय सङ्गठनमा लीन हुन्छन्, तब हामी सबैले भौतिक अनुभूतिबाट छुटकारा पाउँछौँ र आत्मिक आनन्दको अनुभव पनि गर्छौँ। त्यस आनन्दको वास्तविक स्वरूप सच्चित र आनन्द नै हो। सत जुन अनन्त छ र चित अर्थात् जागरण दुवै मिलेर एकताको आनन्द उत्पन्न गर्छन्। यो नै हाम्रो लक्ष्य हो। हामीले यही लक्ष्य प्राप्तिको प्रयास गर्नुपर्छ। मानिसमा निष्क्रिय रहेको दैवी शक्तिलाई आफ्नै प्रयासमा उजागर गर्नुपर्छ। सम्पूर्ण कार्यहरू भौतिक शरीरका माध्यमबाट गरिन्छन्। त्यसैले आनन्दको अनुभवका लागि शरीर अत्यावश्यक साधन हो। यस अर्थमा पनि शरीरको हेरचाह गर्न आवश्यक छ। शारीरिक पवित्रता र सुन्दरताका लागि चरित्र, नैतिकता र अनुशासन सुझाइएको छ। जिजस क्राइस्टका हकमा व्यक्तित्वको प्रतिरूप प्रयोग गरिन्छ। यसको अर्थ व्यक्ति देवत्वले परिपूर्ण हुन्छ। वास्तवमा प्रत्येक मानिसमा देवत्व हुन्छ, तर मानिसहरू सुख सुविधा र मान सम्मानको अवास्तविक चाहनाका पछि दौडिरहेका छन्। परिणाम स्वरूप उनीहरू अन्त्यहीन चिन्तामा अल्झिरहेका हुन्, जसको उपज असन्तुष्टि हो। त्यही असन्तुष्टिले जीवन सिद्ध्याइरहेको हुन्छ। विशेष व्यक्तिहरूका भेलामा मैलो कपडा लगाएर जान अप्ठ्यारो लाग्छ, कारण फोहोरी विचार भएको मानिस पवित्र व्यक्तिहरूमाझ योग्य हुँदैन। पवित्रताको भण्डार भगवानसम्म त्यस्ता व्यक्तिहरू पुग्ने इच्छा कसरी राख्छन्? हामी भगवानलाई आफ्ना हृदयमा स्थापित गर्ने विचार गर्छौँ भने हाम्रो हृदय पनि पवित्र हुन जरुरी छ। त्यसैले शिक्षाको उद्देश्य असल र खराब बीचको भिन्नता छुट्याउन सक्ने विवेकको विकास सँगसँगै हृदयलाई पवित्र बनाउने कार्य पनि हो। चोरले ज्ञान चोर्न सक्दैन, ज्ञानलाई आगोले डढाउन र पानीले भिजाउन पनि सक्दैन, साथै दाजुभाइलाई अंश लगाउन पनि सकिँदैन। त्यसैले ज्ञान हरेकका लागि आवश्यक तत्त्व हो। प्रत्येक व्यक्तिले इन्द्रिय निग्रह, दैवी विचार, सत्य, प्रेम र चरित्र विकास गरेपछि मात्र सद्ज्ञान प्राप्त हुन्छ। देशको उन्नति पनि ज्ञान प्राप्तिपछि मात्र सम्भव छ। प्यारा विद्यार्थीहरू, तिमीहरू सबै भविष्यका योग्य नेताहरू हौ। भविष्य राम्रो बनाउनका लागि आज असल मेलमिलाप आवश्यक छ। पहिलो र अत्यावश्यक कुरा भनेको तिमीले आफ्ना अभिभावकप्रति कृतज्ञता व्यक्त गर्नु हो। कृतज्ञता बिनाको जीवन जङ्गली जनावरको जीवनभन्दा पनि निकृष्ट हुन्छ। हामीले खाने खाना, हाम्रो बुद्धि, हाम्रो शरीरमा सञ्चारित रगत र हामीले खर्च गर्ने पैसा सबै हाम्रा अभिभावकको देन हो। त्यसैले हामी सबै हाम्रा अभिभावकप्रति ऋणी छौँ। तिमीहरूकी प्रधान अध्यापिका
हेमलताले स्वामीलाई राजाहरूका राजा भनी वर्णन गरिन्। यति मात्र होइन, स्वामी तिमीहरूका बुबा र आमा पनि हुनुहुन्छ। जब तिमीहरू एउटी आमाको प्रेम बुझ्न सक्दैनौ भने हजारौं आमाको प्रेम समान स्वामीको प्रेमलाई कसरी बुझ्न सकौला। अभिभावकहरूको शिक्षा सम्पत्ति वा पदमा कम बेसी होला, तर उनीहरू तिमीहरूलाई प्रेम गर्ने कुरामा वास्तवमै असल छन्। मैनबत्ती वा धूपले झैँ सबैले आफ्नो इच्छालाई तिलाञ्जली दिएर पनि समाजका लागि जीवन अर्पनुपर्छ। त्यसपछि मात्र तिमी आफूलाई मानव भन्न योग्य हुन्छौ। मा भनेको अज्ञान, न भनेको शून्यता र व भनेको आचरण हो। त्यसैले मानिसको आचरण अज्ञान रहित हुनुपर्छ। ज्ञानको आचरण गर्ने व्यक्तिलाई मात्र मानव भनिन्छ। मानिसहरू शिक्षित व्यक्तिलाई आदर गर्छन्। उनीहरूले राम्रा गुण जस्तै दया, प्रेम, सहनशीलता आदि भएको व्यक्तिलाई प्रेम गरेका हुन्। व्यक्तिले भोग गर्ने सम्पूर्ण सम्पत्ति, सुख सुविधा र मान सम्मान ऊ बस्ने समाजले नै दिएको हो। त्यसैले निस्वार्थ सेवाका माध्यमबाट व्यक्तिले समाजप्रति लागेको ऋण तिर्नुपर्छ। तर सेवा गर्ने व्यक्तिप्रति कृतज्ञता व्यक्त गर्नुको सट्टा हामी मानवता विपरीत उनीहरूलाई कष्ट पुर्याउन खोज्छौँ। यस्तो प्रवृत्तिले मानिसलाई जनावरभन्दा पनि तल पुर्याउँछ। यो पूर्ण रूपमा शिक्षाको भावना विपरीत कार्य हो। समाजलाई बन्धनमुक्त गराउन आदर्श गुणहरूले भरिएका तिमीहरू जस्ता विद्यार्थीहरू मार्फत मात्र सम्भव छ भन्ने कुरा तिमीहरू सबैले मनन गर्नुपर्छ। विद्यार्थीहरू क्रान्ति एवं शान्ति र समृद्धि कायम गर्न पनि सक्षम छन्। उनीहरूभित्र त्यो अथाह शक्ति र सामर्थ्य हुन्छ। उनीहरू दुवैतिर धार भएका चक्कु जस्ता हुन्। क्षमतालाई राम्रो वा नराम्रो दुवैमा प्रयोग गर्न सकिन्छ। उनीहरूले आफ्नो भौतिक र मानसिक क्षमताले समाजलाई बनाउन वा टुटाउन पनि सक्छन्। समाजलाई मातृत्वका पथमा स्थापित गरेर मानिसले मानवता दर्शाउनुपर्छ। विनाश कार्यमा संलग्न हुनु भनेको मानव दानवको तहमा खस्कनु हो। तर सत्य साई शैक्षिक प्रतिष्ठानका विद्यार्थीहरू उच्च आदर्श र असल अभ्यास गर्दै अघि बढ्न निरन्तर कोसिस गरिरहेका छन्। हामीले हाम्रो जीवनलाई विनाशकारी काममा नभई सधैँ रचनात्मक कार्यमा समर्पित गर्नुपर्ने कुरा सधैँ सम्झनुपर्छ। हरेक व्यक्तिले जीवनको सत्य बुझ्नुपर्छ। हाम्रो प्रेम शारीरिक गुणहरूमा मात्र सीमित हुनु हुँदैन। यसको विस्तार सम्पूर्ण सजीव र सबै स्वरूपसम्म हुनुपर्छ। प्रेम नै प्राणीको जीवनको उद्देश्य हुनुपर्छ र जीवनले जीवनलाई प्रेम गर्नुपर्छ। सामान्यतया बाँच्नका लागि पैसा कमाउने कुरा मात्र सोचिन्छ, तर हाम्रो जीवनको पवित्र उद्देश्य पूर्तिका लागि पैसा कमाइन्छ भन्ने कुरा पनि बुझ्नै पर्छ। यस पृथ्वीमा आफ्ना शक्तिको आडम्बर र घमण्ड देखाउने शक्तिशाली राजाहरू थिए, तर आज तिनीहरू कहाँ छन्? धेरै लखपतिहरू, राजाहरू, शासकहरू र नेताहरू पनि थिए। के अहिले उनीहरूको कुनै अस्तित्व बाँकी छ? के उनीहरू आफूले देखाएको रवाफ र जनतालाई बसमा राख्न प्रयोग गरेको शक्ति आफूसँगै लिएर गए? होइन। यो वास्तविकता हामीले सधैँ देखिरहेका छौँ। अत्यन्त स्याहार, अनुराग र गर्वका साथ हुर्काइएको शरीर पनि एक दिन नाश हुन्छ, एकमुठी खरानीमा परिणत हुन्छ। त्यसैले यो शरीरलाई जति सक्दो सदुपयोग गर्न सिक्नुपर्छ। शरीर नष्ट हुनु अघि नै यो शरीरलाई पवित्रताले भरिदिनुपर्छ। वरिष्ठ क्षमता, राम्रा शब्दहरूको सुगारटाई वा रबाब देखाउनुको कुनै औचित्य छैन। माइलौँ माइलमा फैलिएको भए पनि मरुभूमिबाट एक दाना अन्न समेत उब्जाउन सकिँदैन। केवल मलिलो जमिनले मात्र अन्न र फलफुल दिन सक्छ। त्यसैले हाम्रो जीवन पनि सामाजिक विकासका लागि उपयोगी उपकरण बन्नुपर्छ। यो लक्ष्यका लागि आवश्यक सम्पूर्ण ज्ञान र अवसरहरू तिमीहरूलाई सत्य साई कलेजले प्रदान गर्छ। सत्य र प्रेम समाजमा सभ्यता विकास गर्ने दुई अत्यावश्यक गुणहरू हुन्। प्रेम अतुलनीय छ। प्रेम नै भगवान हो। व्यक्ति विशेषको प्रतिबिम्ब उसले देखाउने प्रेममा निर्भर हुन्छ।
त्यो प्रेमलाई सही दिशातर्फ विकास गर्नुपर्छ, जसका लागि हृदयबाट दुर्गुण हटाउन जरुरी छ। घरमा सर्प पसेको थाहा पाएपछि त्यस घरमा आनन्दपूर्वक रात बिताउन सकिएला त? खराब विचारहरू पनि शान्ति भङ्ग गर्ने सर्प जस्तै हुन्। अमृतस्य पुत्रः, अमरताका सन्तान तिमीहरूले अमर विचारहरू र अमृत तुल्य व्यवहार विकास गर्नुपर्छ। घातक र अस्वस्थ विचार नियन्त्रण गर्नै पर्छ। तिम्रो सम्पर्कमा आएका सबैसँग प्रेमपूर्ण भावले बोल। प्रेमले सधैँ दिन्छ, इनामको आशा राख्दैन। पवित्र प्रेममा स्वार्थ हुँदैन। प्रेममा घमण्ड हुँदैन। घमण्ड आत्मविश्वासका कमीको प्रतीक हो। त्यसैले सधैँ सद्गुण रूपी सम्पत्ति सङ्ग्रहको प्रयासमा जुट्नुपर्छ। आत्मविश्वास विकास भएपछि घमण्ड नाश हुन्छ। तिमीहरूले अर्थहीन घमण्ड, रवाफ र ईर्ष्या घटाएर प्रेम, सहनशीलता र मैत्री भाव जस्ता गुणहरू विकास गरी आफ्नो जीवनलाई अर्थपूर्ण बनाऊ भन्ने आशीर्वादका साथ यो सम्भाषण टुङ्ग्याउँछु। जय साईराम।